राम्रो मिठो नाच नाच गर्नेहरू प्यारो साथीलाई पनि धन्यवाद छ। त्यस्तै यहाँ यो कार्यक्रममा उपस्थित गराउनुको लागि सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी भन्दै भन्दै गीत गाउँदै हिँड्ने सुरुमा उहाँले नै यो गीतमा स्वर दिनुभएको थियो। प्रेम राणा खेम पुन लगायतका लक्ष्मी गुरुङहरूले यो गीत निकै पपुलर भएर आयो। त्यसपछि यसलाई फेरि हेरेज गरेर नयाँ रूपमा ल्याइएको छ। त्यो गीत पनि एकैछिन तपाईँहरूको हाई हाई आएन भनेदेखि सुनाउला कति गीत गाइरहेको गएन त्यो पनि भन् छोडौँला कि छैन। र यस्तै कोसेलीहरू छन् गरिबका दुखीका र नेपाल र नेपाली जनताका। सबभन्दा पहिले म जहाँ गए पनि विश्वभरि नेपालभरि पूर्व पश्चिम उत्तर दक्षिण अस्ति मात्रै सानीभेरी भन्ने ठाउँमा कर्णाली अञ्चल गएर आएको थिएँ। यही गीत गाएँ हिमालका हिमालीहरूको अगाडि डोल्पा नजिकै नलगाडमा गएर यही गीत सुनाएर आएको छु। जुनसुकै ठाउँमा गए पनि मधेसमा गए पनि हिमालमा गए पनि पहाडमा गए पनि यो राष्ट्रिय एकताको गीत सुनाउने गरेको छु। राष्ट्रिय गीत मधेसी पहाडी हिमालका हिमाली सयौँ जाति जनजाति हामी सबै नेपाली हौँ भन्ने गीत। हामी सबै नेपाली हौँ आपसमा मिलेर यो देशलाई माथि उठाउन चाहन्छौँ भन्ने हाम्रो भावनाको गीत छ। यो गीत सुरुमा मैले गाउने गरेको छु। हामी मिलेर बस्न चाहने जति को को हुनुहुन्छ एकपल्ट हात उठाइदिनुहोस् कि हुनुहुन्छ जोस हात उठाए पनि नउठाए पनि हामी सब विभिन्न जाति जनजाति मधेसी पहाडी हिमालका हिमाली सब झगडा गर्न चाहन्नौ एकताबद्ध भएर एकजुट भएर बस्न चाहन्छौ भन्ने भावनाको गीत छ। एकपल्ट सबले हात माथि उठाइदिनुहोस् यो गीतको लागि बल्ल कुरा बुझे जस्तो छ कुरो। यही भावनाको गीत सुनाइदिनु आठ नम्बर ट्र्याकमा मधेसी पहाडी नहोस् कोही उच्चो नीचो नहोस् काखमा खाए नयाँ
अब यो पाँच नम्बर प्रदेशको राजधानी थाई राजधानी हुने होला छ त्यहाँ हुन्छ कि भन्ने आशा बुटेवलमा त्यहाँ पनि सुन्नुहोस् यो माकरका यो ज्यामिरे भारका सबै नेपाली एकजुट छन् है भन्ने सन्देश एकपल्ट अलि सर तर्को स्वरमा अलि सर हामी सबै आहा कति राम्रो अझ एकपल्ट काठमाडौँले पनि सुन्नुहोस् राजधानीले यो एकताको भावले यो देशलाई बचाइरहनेछ हाम्रो सिमानामा कतै कतै ओरेओरे सार्ने काम पनि हुँदैछ यही तल त्रिवेणीतिर तल तलतिर सुस्तामा पनि हाम्रो नेपाली जमिन मिचिएको छ उता कालापानीमा भर्खरै इन्डियाले आफ्नो नेपालको जमिन आफ्नो नक्सामा पारेर नक्सा प्रकाशित गरेको छ ती सबै सबै ठाउँका सिमानाहरू हाम्रो एकताले हाम्रो आत्मीय भावनाले आफ्नो देशलाई बचाउन सक्नेछौँ यही भावनाको गीत हामी सबै नेपालीको गीतपछि अर्को एउटा गीत छ नेपाली त नेपाली हामी कस्ता नेपाली अचम्मका नेपाली छ कोही कुटो कोदालो गरेका छौँ अघि लक्ष्मण हमाललाई मैले देखेको थिएँ नाइते हुनुहुन्छ कलाकार प्यारो कलाकार गर्दै जानुभयो उहाँ कुवेतमा गएर घर बनाउँदै हुनुहुन्थ्यो कुवेत होइन ओमनमा गएर उहाँको कोठामा बनाउ गएर मैले भात खाएको छु खै कता गएर साथी यस्ता यस्ता नेपाली ओमनमा गएर त्यो 55 डिग्रीको गर्मीमा पुरै बाहिर चाहिँ बाटो खन्ने कहिले कहिले त्यहाँ घर बनाउने कहिले त्यहाँ माटोहरूमा काम गर्ने कति दुःख छ है यहाँ पो लाउँदै जाने भन्ने कुरो अरबमा गएर पैसा पठाएछ श्रीमानले कुरुकुरी बसेर खायो भएको छ भन्ने जस्तो छ तर उहाँ श्रीमानले कति दुःख गरेको छ भन्ने कुरा त्यही गएकालाई मात्रै थाहा हुन्छ त्यस्ता नेपाली कोही कस्ता नेपाली छ जापानमा गएर गएको त जापान हो काम त यही हो गएकालाई पो थाहा हुन्छ दस काम त भाँडै हो है त्यस्ता नेपाली छ कोही कतारमा गएर भेडा चराउँछौँ हामीले तर जी होस् सबै गर्छ नेपालीले एउटा काम गर्थे गर्दैन एउटा काम के गर्दैन भने विदेशमा गएर उसले मागेर खाँदैन चोरेर खाँदैन ठगेर खाँदैन काम गरेर खान्छ मेहनत गरेर खान्छ पसिना झारेर खान्छ त्यसैमा हाम्रो सौन्दर्य छ हामी नेपाली राम्रा छौँ त्यस कारण कि हामी काम गरेर मेहनत गरेर खान्छौँ विदेशमा त्यस्तै दुःख यहाँ गरिदिने भए त हुन्छ यहाँ आएपछि फेरि अल्छी यस्तै भावनाको एउटा गीत छ परदेशमा गएका नेपाली आऊ त्यहाँ जति दुःख यहीँ गएर यो बाँझो खन बरु त्यहाँ ओमनमा गएर 55 डिग्री सेन्टिग्रेडमा बाटो खनिदिनुभन्दा अर्काको त्यति दुःख यहाँ आएर गर्ने भने अझ बढी फल्छ भन्ने भावनाको गीत छ एउटा परदेशी तिमी फर्की आऊ है कति बेला फर्केर अर्कै गर्दै पनि छन् अरूलाई पनि बोलाउँ हामीले यो देशमा केही गरौँ भन्ने भावनाको गीत छ ती सबै नेपालीहरूलाई बोलाउन मन छ भने सँगसँगै एउटा गीत गाउँ उतै मरुन् जसरी गरौँ भन्ने विचार छ कि आउन भन्ने छ ल भन्नुहोस् आउन भन्ने विचार छ भने मैले सँगसँगै एउटा गीत गाउँ
म परदेशी तिमी भन्छु तपाईँहरूले फर्किआउ मिठो छ चर्को के कडा सर भन्नु भन्नु होला डराउला पुदै भर्ला परदेशी तिमी अन्त फर्किआउ है भन्नु भन्नु होला मिठो माल सरमा फर्किआउ है भन्नु है यसरी प्र्याक्टिस गरौँ त कस्तो रहेछ सबैले लाग्नु भनेर आफ्नो दाजुभाइलाई सम्झेर श्रीमानहरूलाई सम्झेर आफ्ना छोराहरूलाई सम्झेर परदेश गएका नेपाली फर्कुन् भन्ने भावना मनमा राखेर यति एकपल्ट परदेशी तिमी कति राम्रो फर्किआउ है है अलि चर्को अलि सुनिन्न कि उहाँ कता थियौँ भन्ने परदेशी सार राम्रो यता झन् राम्रो छ है यो तिलहरी लाग्यो त फेरि अझै एकपल्ट अलि अलि चर्को छ हुन्छ म सुन्ने गर्नु परदेशी तिमी परदेशी सार अलि सिस्ट भयो अझै एकपल्ट त अर्को भन्नुहोस् त परदेशी तिमी एकचोटि एक्काइस नम्बर ट्र्याक लगाइदिनु भन्थिन् सबैलाई परदेशी तिमी भाइ
भोकै बसौला, गिटी कुटेर खाउला, तर घुसले खाए नखाउ। घुस एक दिन भुस हुन्छ, घुसले भुस पार्छ। त्यही भावना इच्छा चाहिँदैन मलाई, सिसाको महल चाहिँदैन मलाई, चमेलीको बास, चमेलीको बासले पनि फसाइदिन्छ, सिसाको महलले पनि, लोभले पनि फसाइदिन्छ। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। परु जिउ भरि पसिनाको गन्ध होला मेरो खुट्टा, परु पत्पति फुटेको होला मेरो खुट्टा, परु पत्पति फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। कालो धन थुपारेर मस्ती गर्नु भन्दा, कालो धन थुपारेर मस्ती गर्नु भन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला परु छोपडीमा भोकै सुत्नु राम्रो, होला परु छोपडीमा भोकै सुत्नु राम्रो। बितोस परु जिन्दगी पसिनामै हाम्रो, पाइँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा पोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई कली कलिकार, यसै राम्रो छ मेरो पैदल चाहिँदैन मलाई कली कलिकार, चाहिँदैन।
संपत्ति को रास चाहिए तो चाहिए अहिले संपत्ति नै चाहिए भने बिजनेस गर्न व्यापार गर्न सबै आउँछ तपाई पनि एकै छैन आज केटा 40 45 साल देखि हामी सहयात्रामा छौ गरीब दुखीको घर आँगनीमा कहिले इन्डियाको गल्ली गल्लीमा नेपाल र नेपाली जनताको गीत गाउँदै गाउँदै हिँडिरहने एउटा सिधा सोझो स्याङजाली मगरको छोरा हो यो घाट त जान्दैन आफ्नो धन्दा खुरी खुरी गरेर खाने अहिले यहाँ समाजसेवी पनि हुनु तपाईँ स्कुलको अध्यक्ष पनि बनाउनु हो क्या अहिले हामी रक्तिमको महासचिव हुनुहुन्थ्यो अहिले अध्यक्ष हुनुहुन्छ रक्तिममा यस्तै यस्तै कलाकारहरूको हाट छ यो र औ कुन गीत बनाएको
Thank you.